हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको भिडियो सुरु गर्नु अघि यो भिडियो हेरिराख्नुभएका सम्पूर्णलाई नयाँ सालको हार्दिक शुभकामना व्यक्त गर्दछु र आउनुहोस् आजको भिडियो सुरु गर्नेछु। पहिला सुरु म फ्रेम बनाउने छु अनि यो फ्रेम कसरी बनाउन सकिन्छ भनेर तपाईहरुले हेर्न चाहनुहुन्छ भने मैले भिडियोहरु अपलोड गरिसकेको छु अनि भिडियोको लिंक मैले डिस्क्रिप्सनमा हालिदिएको छु अनि गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। दोस्रो चरणमा म गद्दा ल्याउने छु। गद्दा लिएर कम्पास र पेन्सिलको सहाराले यस प्रकारको रिङ बनाउने छु अनि रिङ बनाइसकेपछि सेतो धागोले म यो रिङलाई वरिपरि कभर गर्ने छु। वरिपरि घुमाएर यो जुन गद्दालाई ढाक्ने छु। यस प्रकारले यो रिङ बनाइसकेपछि ह्यापी न्यू इयर लेख्ने छु। ह्यापी न्यू इयर लेख्नको लागि मैले यो कालो धागो लिएको छु अनि यो गद्दा मैले लिएको छु अनि यो कलरको पनि मैले धागो लिएको छु। यो सबैबाट ह्यापी न्यू इयर म यस प्रकारले लेख्न गइरहेको छु। र ह्यापी न्यू इयर, बाइबल भर्स, मोटिभेसन क्वाट र आफ्नो नामहरू धागोले कसरी लेख्न सकिन्छ भनेर तपाईहरुले सिक्न चाहनुहुन्छ भने ए देखिको जेड सम्म बनाएको भिडियोको लिंक मैले डिस्क्रिप्सनमा दिएको छु, गएर हेर्न सक्नुहुनेछ। यस प्रकारले ह्यापी न्यू इयर लेखिसकेपछि म फुल बनाउने छु। फुल बनाउनको लागि मैले यो एउटा पेन लिए अनि यो रातो धागो मैले लिएको छु। पहिला सुरु यो लामो राखेर यसमाथिबाट फेरि पनि यो धागोलाई वरिपरि म घुमाउने छु। यहाँदेखिको यहाँसम्म यो धागोलाई वरिपरि घुमाइसकेपछि यो धागोलाई यस प्रकारले काट्ने छु म अनि यो पेनबाट म बिस्तारै निकाल्ने छु। पेनबाट निकालिसकेपछि जुन मैले लामो धागो लगाएको थिएँ यो धागोलाई म यस प्रकारले पक्रिन्छु अनि यो साइडको धागोलाई पनि यस प्रकारले पक्रेर यसलाई यस प्रकारले म बान्ने छु। यस प्रकारले बाँधिसकेपछि यो फुल बनिएको छ। यो फुल बनिसकेको छ अनि यस प्रकारको म 4वटा फुलहरू बनाउने छु र अन्तिम चरणमा यो सबैलाई म एकसाथ यस प्रकारले जोड्ने छु र यो जोडिसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि कीप स्माइल एन्ड टेक केयर।